तपाईँहरूसँग परमेश्वरको वचनलाई बोल्नको लागि हामी आइसकेका छौँ अनि आज हामी परमेश्वरको वचनलाई तपाईँहरूले पढिदिनुहोस् भनेर म भन्न भन्दिनँ किनभनेदेखिलाई हामीले वचनलाई पढ्यौँ भनेदेखिलाई तपाईँहरूको ध्यान अलिकति बुझ्नको लागि गाह्रो पर्ला त्यसरी हुँदाखेरि चाहिँ आज चाहिँ हामी वचन नपढिकन सुन्छौँ मात्रै मात्रै ल तर सुनेर जो कुरो तपाईँहरूले सुन्नुहुन्छ त्यो कुरोलाई चाहिँ तपाईँहरूले राम्रोसँगले ध्यान दिएर सुन्नुहोस् अनि वचन नपढिकन जो कुरो हामीले सुनेर बुझ्छौँ अनि त्यो बुझेको कुरा चाहिँ हामीले बुझ्न सक्यौँ भनेदेखिलाई चाहिँ आजको कुरो चाहिँ एकदमै चाक लाग्दो छ जो कुरो तपाईँहरूले आजभन्दा अघि सुन्नुभएको छ सुन्नुभएको थियो तपाईँ आफैले पनि बोल्नुभयो अनि त्यो कुरोलाई चाहिँ तपाईँले बुझ्नै सक्नु भएको छैन अथवा जान्दै जान्नु भएको छैन त्यो कुरोलाई हामी सुन्छौँ तपाईँले सुन्नुभएको प्यालेस्टेन अनि इजरायल जो थियो विगतको दिन अनि विगतको महिनामा यिनीहरू बिचमा घमासन युद्ध भएको थियो होइन अनि पेलस्टेन अनि इजरायल अनि गाजा पनि थियो त भन्ने कुरो तपाईँहरूको समाजमा आयो भनेदेखिलाई गाजा थियो त्यहाँनिर तर गाजा चाहिँ राष्ट्र होइन एउटा सिटी हो प्यालिस्ट यता इजरायलको एउटा सहर हो भनेर स्पष्ट वर्णन गरिएको छ अनि त्यसरी हुँदाखेरि चाहिँ अब त्यो प्यालिस्टेन अनि त्यो इजरायलमा जो युद्ध भयो त्यो युद्ध सम्बन्धमा तपाईँहरूसँग म बोल्दिनँ है इजरायलको यतिजना मऱ्यो प्यालिस्टाइनले यति हजारलाई मार्यो भन्ने कुरा हामी गर्दैन म गर्दिनँ तपाईँहरूसँग अनि अघि नै मैले भनिहालेँ विगतको महिना अनि दिनमा प्यालेस्टेन अनि इजरायलको बिचमा यो दुईवटा राष्ट्रहरू बिचमा घमासन युद्ध भयो भने हामी सबैलाई थाहा छ अनि यो युद्ध हाम्रो समय अथवा हाम्रो युगमा आइपुग्दाखेरि प्यालेस्टेन अनि इजरायलको युद्ध हुँदाखेरि हामीले सुन्यौँ अनि कति प्राय अनलाइनमा अथवा फेसबुकमा सबै कुरो देख्दाखेरि हामीलाई अलिकति इजरायलमा यस्तो भयो भनेर सुन्दाखेरि चाहिँ अलिकति हामीलाई नमजा अनि के भनेदेखिलाई असन्तोषजनक भएको मात्रै हो हाम्रो युगमा यो युद्ध हुँदाखेरि अनि बाइबललाई राम्रोसँगले अध्ययन गर्दै गयौँ भनेदेखिलाई प्यालिस्टेन अनि इजरायलको युद्ध घमासन युद्ध हजारौँ हजार वर्ष हजार अघिदेखि भएर आइरहेको थियो भनिकन बाइबलमा प्रमाणित गरेको हामी पाउँछौँ अनि मृत्यु पश्चात मृत्युपश्चात मृत्यु पश्चात जब हाउसुले इजरायलीहरूलाई नेतृत्व गरिराखेका थिए अनि मृत्यु पश्चात एउटा अर्को पुस्ता आयो तपाईँले त्यहाँ ब बचनलाई पढ्नु पर्दैन त्यो पुस्ता चाहिँ परमप्रभुलाई चिन्दैन थियो न्यायकर्ता दुई अध्यायको छ पददेखि लिएर दस पदमा हामी त्यहाँ स्पष्ट लेखेका पाउँछौँ न्यायकर्ता दुई अध्यायको छ पददेखि लिएर दस पदमा स्पष्ट ले स्पष्ट लेखिएको छ यहौसको मृत्यु पश्चात जब एउटा अर्कै पुस्ता आयो जुन पुस्ताले परमप्रभुलाई चिन्दैन थियो भनेर त्यहाँ स्पष्ट लेखिएको छ अनि त्यो पुस्ता आए पश्चात इजरायलीहरूले परमप्रभुको दृष्टिमा परमप्रभुको अघि जो कुराहरू खराब थियो त्यही कुराहरू गरे भनेर दुई अध्यायको एघार पदमा स्पष्ट लेखिएको छ जो अर्कै पुस्ता आयो भनेर दस पदसम्म लेखिएको छ अनि एघार पदमा आइपुग्दाखेरि यसरी स्पष्ट गरिएको छ त्यो समयमा इजरायलीहरूले परमप्रभुको दृष्टिमा जति पनि खराब कुराहरू थियो तिनीहरू गरे भनेर त्यहाँ स्पष्ट लेखेको हामी पाउँछौँ अनि त्यो पुस्तामा इजरायलीहरूले परमप्रभुको दृष्टिमा जो कुराहरू खराब थिए त्यो कुराहरू गरेका छन् अनि हौसको मृत्यु भइसक्यो त्यस पश्चात न्यायकर्ताको पुस्ता आयो अथवा न्यायकर्ताको समय आएको कुरा हामी पाउँछौँ अनि यो न्यायकर्ताको समयमा पनि इजरायलीहरूले न्यायकर्ताले दिएको शिक्षा अथवा न्यायकर्ताहरूले परमप्रभुको वचन सुनाएको कुराहरू यो मा इजरायलीहरूले मानेका थिएन अथवा इजरायलीहरूले सुन्दैन थियो न्यायकर्ता दुई अध्यायको सोह्र अनि सत्र पदमा स्पष्ट त्यहाँ लेखिएको छ न्यायकर्ताको समय आउँदाखेरि न्यायकर्ताहरूले भनेका कुराहरू इजरायलीहरूले मानेन अथवा इजरायलीहरूले टेरेन इजरायलीहरूले पालनै गरेन भनिकन न्यायकर्ता दुई अध्यायको सोह्र अनि सत्र पदमा लेखेको हामी पाउँछौँ अथवा इजरायलीहरूले परमप्रभुको आज्ञालाई मानेन भनेको त्यहाँ स्पष्ट गरिएको छ न्यायकर्ताको पुस्तक छ दुई अध्यायको सोह्र अनि सत्र पदमा अनि अर्को कुरा हामी यसरी बुझ्छौँ जब यो इजरायलीहरूले परमप्रभुको दृष्टिमा जस्तो खराब कुराहरू थियो त्यो काममा उनीहरू बढ्दै गए त्यस पश्चात् परमेश्वरले सम्पूर्ण इजरायलीहरूलाई जाँच्नको लागि अरूको हातमा छोडिदिनु भयो अनि अरूको हातमा सुम्पिदिनु भयो अनि यो अरूको हातमा सुम्पिदिँदाखेरि चाहिँ तपाईँले त्यहाँनिर हामी पढ्न सक्छौँ जब यो न्यायकर्ताहरूले न्यायकर्ताहरूको वचन न्यायकर्ताहरूले भनेका कुराहरू इजरायलीहरूले नसुन्दाखेरि परमेश्वरले सबै इजरायलीहरूलाई जाँच्नलाई छोडिदिनु भयो अनि यो जाँच गर्नको लागि अब यो इजरायलीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे प्रभुको वचनलाई मानेन भनिकन परमेश्वरले चाहिँ त्यो इजरायलीहरूलाई ताड्न दिनको लागि त्यो इजरायलीहरूलाई सताउनको लागि त्यो इजरायलीहरूलाई दुःख दिनको लागि चाहिँ अरूको हातमा सुम्पिदिनु भयो तपाईँले त्यहाँनिर न्यायकर्ता तिन अध्याय तिन अध्यायको एक एकपदेखि लिएर तिस पदसम्म पढ्दाखेरि स्पष्ट हामी पाउँछौँ न्यायकर्ता तिन अध्यायको एक एकपदेखि लिएर तिस पदभित्रमा जब परमेश्वरले सम्पूर्ण इजरायलीहरूलाई जाँच्नको लागि अरूहरूको हातमा छोडिदिनु भयो अब मेन पोइन्ट यहाँनिर आएको छ त्यो कुरा न्यायकर्ता तिन अध्यायको एक पदेखि लिएर तिस पदमा लेखिएको छ अनि यो कुरा यो एक पदेखि लिएर तिस पदभित्रमा हामीले ध्यान लाएर पढ्यौँ भनेदेखिलाई इजरायलियोहरूको युद्ध सुरु हुन गएको छ त्यहाँनिर त्यहाँनिर विभिन्न जातिहरूसँग अनि विभिन्न जनजातिहरूसँग युद्ध सुरुहरू भयो अनि त्यही सही युद्धको साथसाथै पलिस्तीसँग पनि युद्ध सुरु भएर आएको छ न्यायकर्ताको कि पलिस्तीहरूसँग पनि युद्ध सुरु भएर आइरहेको छ अनि जब परमेश्वरले इजरायलीहरूलाई जाँच्नको लागि अरूहरूको हातमा सुम्पिदिनुभयो न्यायकर्ता तिन अध्यायको एकपथदेखि लिएर तिस पदमा लेखिएको स्पष्ट हामी पाउँछौँ जब त्यहाँ उनीहरूले युद्ध गर्दै लागे युद्ध सुरु भयो अनि इजरायली र अरू अरू जातिहरूसँग युद्ध सुरु भयो अनि त्यही पदमा हामीले अध्ययन गर्दै गयौँ भनेदेखिलाई त्यो समयदेखि नै यता पलिस्तिसँग पनि इजरायलीहरूको युद्ध सुरु हुन थाल्यो पलिस्तिहरूको पनि इजरायलीहरूसँग युद्ध सुरु हुन थाल्यो अब हामी अगाडि बढ्छौँ इजरायलीहरूको सबैभन्दा युद्ध सुरु गर्ने व्यक्ति पलिस्तिसँग पलिस्थीसँग युद्ध गर्ने व्यक्ति इजरायलको व्यक्ति थियो समघर भनेर त्यहाँ स्पष्ट लेखिएको थियो स्पष्ट लेखिएको छ एकजना व्यक्ति हो जो चाहिँ पलिस्थीसँग सबैभन्दा अगाडि युद्ध गरिएको छ सम भनेर त्यहाँ एकजनाको नाउँ लेखिएको छ न्यायकर्ता तिन अध्यायको एकतिस पदमा न्यायकर्ता तिन अध्यायको एकतिस पदमा पलिस्थीहरूसँग सबैभन्दा अगाडि लडाइँ गर्ने व्यक्ति समगर थियो भनेर नाउँ लेखिएको छ न्याय कर्ता तिन अध्यायको एकतिस पदमा हामी त्यहाँ पाउँछौँ अनि दोस्रोमा आएर पलिस्टहरूसँग लडाइँ गर्ने इजरायली सेमसोन थियो अनि सेमसोन एउटा इजरायलहरू बिचमा साधारण व्यक्ति थिएन भनिकन हामी बुझ्छौँ इजरायलमा सिमसोन न्यायकर्ता थियो न्यायकर्ता थियो यौसुको मृत्यु पश्चात सेमसोन इजरायलमा न्यायकर्ता भएको थियो अनि दोस्रोमा पलिस्तिहरूसँग युद्ध गर्ने इजरायली सेमसोन न्यायकर्ता थियो भनेकोन हामी पाउँछौँ न्यायकर्ताको किताब पन्ध्र अध्याय एकपदेखि लिएर बिस पदसम्म पढ्यौँ भनेदेखिलाई त्यहाँ स्पष्ट गरिएको छ अनि तेस्रोमा पलिस्थीसँग युद्ध गर्ने इजरायलीहरू एकजना पुजारी थिए अनि यरुसलेममा सबैभन्दा पुजारी को थियो कसैलाई थाहा छ नि भन्नुहोस् न थाहा छैन पनि भन्दा हुन्छ हजुर यरुसलेममा सबैभन्दा अगाडिको पुजारी को थियो त्यो पुजारीसँग पनि पलिस्थीको युद्ध भएको छ तपाईँले अझै स्पष्ट जान्नुको लागि भनेदेखिलाई पहिलो समुल चार अध्यायको बाह्र पददेखि लिएर बाइस पदमा पुजारीको युगमा पनि पलिस्तीहरू इजरायलसँग युद्ध भएको छ पहिलो समुलको किताब चार अध्याय बाह्र पददेखि लिएर बाइस पदमा स्पष्ट गरिएको छ अनि चौथोमा आएर चाहिँ पलिस्तीसँग युद्ध गर्ने इजरायली दावत थियो भनिकन हामी बुझ्छौँ अनि यो दावत चाहिँ गोलियतसँग लडाइँ गर्दाखेरि राजामा नियुक्ति भइसकेको थिएन अथवा राजा अभिषेक गरिएको थिएन सावल राजा थियो दावत गोलियतसँग युद्ध गर्दाखेरि अनि त्यो समयमा इजरायली दावतले गोलियत अथवा पलिस्टीसँग लडाइँ अनि युद्ध गरेको कुराहरू हामी पाउँछौँ त्यो कुरा तपाईँले पहिलो सममेल सत्र अध्याय अडचालिस पददेखि लिएर पचास पदसम्म हामीले ध्यान लाएर पढ्यौँ भनेदेखिलाई दावत गोलियतसँग त्यहाँनिर लडेको कुरा हामी पाउँछौँ अनि यो कुरा चाहिँ सावल राजाको युगमा अथवा सावल राजाको समयमा दावत पलिस्थी गोलियतसँग युद्ध गरेका थिए भनेकोन हामी बुझ्छौँ पहिलो समेल सत्र अध्यायको अडतालिस पददेखि लिएर पचास पदभित्रमा पढ्यौँ भनेदेखिलाई दावत अनि गोलियतको कथा त्यहाँनिर बराबर लेखिएको छ अनि त्यतिखेर के भनेदेखिलाई अब दावतको एउटा दावतको हाइटको स्पष्ट त्यहाँ बन्द गरिएको छैन दावत एउटा सानो व्यक्ति थियो भनिकन मात्र त्यहाँ स्पष्ट लेखिएको छ तर दावत राजा थिएन सावल राजा थियो त्यो समयमा अनि त्यहाँनिर आएर दावतलाई फुच्छे अनि सानो देख्दाखेरि गोलियत पलिस्थीले खिल्ली पनि उहाँएको छ अनि अब गोलियत एउटा पलिस्थी थियो अनि धेरैले गोलेतको हाइटलाई भनिएको छ कसैले भन्छ तपाईँले गल्ती भयो भनेर मैले संशोधन गर्न चाहेको होइन कतिले हाम्रो मण्डलीले मात्र होइन धेरै ठाउँ धेरै व्यक्तिहरूले पनि भन्छ गोलेत साढे नौ फिटको थियो हो भन्छ होइन सुन्नुभएको नि गोलेत साढे नौ फिटको थियो भन्छ कतिले भन्छ गोलेत दस फिटको थियो भन्छ अब ध्यान लाएर सुनेर बुझ्नेहरूको लागि एकदमै यो के भनेदेखिलाई असन्तोषजनक कुरा आयो नि है कसैले साढे नौ भनिरहेको हुन्छ कसैले दस फिट भन्छ अब कसको कुरा सही हो भनेर ध्यान लाएर सुनेर बुझ्नेहरूको लागि चाहिँ अल्लमल्लम हुन्छ जसले सुन्यो सुनि पठायो उनीहरूको लागि केही समस्या हुँदैन तर जसले ध्यान लाएर सुनेर बुझ्छ नि उनीहरूको लागि चाहिँ एकदमै यो समस्याको कुरा हो कसैले साढे नौ भन्छ कसैले दस फिट भन्छ वास्तवमा दावतको हाइट चाहिँ साढे नौ भनेर तोकेको पनि सरी गोलेतको हाइट चाहिँ साढे नौ भनेर तोकिएको पनि छैन दस फिट भनेर स्पष्ट लेखेको पनि छैन तपाईँले नेपालीको यो पवित्र बाइबल बेङ्गलोर प्रिन्ट अनि संशोधन काठमाडौँको प्रिन्टमा अनि इङ्लिस बाइबल जुनै पनि बाइबलमा तपाईँले खोजेर पढ्नुहोस् हिन्दी बाइबलमा जहीँ पनि तपाईँले खोजेर पढ्नुहोस् एकुरेट हाइट काहीँ पनि बताएको छैन अनि नेपाली बाइबल अनि इङ्ग्लिस बाइबललाई राम्रोसँगले अध्ययन गरेर हामीले पढ्दाखेरि गोलियतको हाइट चाहिँ नौ फिटभन्दा अक्लो थियो भनेर स्पष्ट गरिएको छ अनि स्पष्ट तपाईँले जान्नु भएको छ अब उसो तपाईँले गोलियत साढे नौ फिटको थियो दस फिटको थियो भनेर नभन्नुहोस् फेरि मैले भनेको कुरालाई विश्वास लागेन भने यही अहिलेको जुन चाहिँ छ पहिलो समेल सत्र अध्यायको अडतालिस पददेखि लिएर पचास पदसम्म पढ्नुभयो भनेदेखिलाई नै स्पष्ट त्यहाँ वर्णन गरिएको छ अनि यस्तै प्रकारले चारवटा इजरायलीहरू जो व्यक्तिहरू थिए उनीहरू पलिस्थीहरूसँग लडाइँमा लडाइँ युद्ध गरेका कुराहरू हामीले हेऱ्यौँ अनि यस्तै पलिस्थीहरूसँग युद्ध गर्ने इजरायलीहरू धेरै छ धेरै इजरायलीहरू छ धेरै न्यायकर्ताहरू छ धेरै अगमवक्ताहरू छ धेरै राजाहरू छ अनि तिनीहरू सब सबैको कुरा पलिस्थीसँग फलाना राजा युद्ध गरे फलाना न्यायकर्ता युद्ध गरे भनेर मैले भने बस्यौँ भनेदेखिलाई सायद पाँच बस्दा पनि नसक्ला यो कुरा अनि यो कुरोलाई यहीँ राखेर रा, अब चाकलाग्दो कुरोमा हामी अगाडि बढ्छौँ त्यो चाहिँ के हो भनेदेखिलाई यो पलिस्थी अथवा इजरायलीहरूलाई राख्ने इजरायलीहरूको सबैभन्दा ठुलो दुश्मन चाहिँ कहाँबाट आएछ भन्ने कुरोलाई हामी बुझ्नको लागि अगाडि बढ्छौँ यस कुरालाई बुझ्नको लागि हामी अगाडि बढ्छौँ यो पलिस्थी जो छ अघि हामीले धेरै वचनबाट हामीले सुनिसकेका छौँ जो समगार एउटा व्यक्ति थियो न्यायकर्ता तिन अध्यायको एकतिस पदमा स्पष्ट गरिएको छ त्यसको समयदेखि अहिलेको समयसम्म इजरायलसँग यो पलिस्थीको युद्ध भइरहेको छ होइन हाम्रो युगमा पनि विगतको महिनामा भयो धेरै घटनाको बारेमा हामीले स्पष्ट सुनिसकेका छौँ अनि अब यो इजरायलीहरूलाई अहिलेको समयसम्म कष्ट दिइराख्ने दुःख दिइरहने सताइरहने यो पलिस्टिक कहाँबाट आएछ भन्ने कुरोलाई हामी बुझ्नको लागि अगाडि बढौँ जल प्रलय पछिको कुरा तपाईँले राम्रोसँगले ध्यान दिन सक्नुहुन्छ उत्पत्ति एक अध्यायदेखि लिएर पाँच अध्यायसम्म पूर्ण सृष्टि भएको कुराहरू वर्णन भएको छ अनि उत्पत्ति छ अध्यायमा आइपुग्दा पाँच अध्यायसम्म सृष्टि भएको पूर्ण कुराहरू जल प्रलयमा पानीबाट डुबेर नष्ट भएको छ अनि सात पदमा आएर नौ पदमा आइपुग्दाखेरि जल प्रलय पछिको यो सन्तान हो जल प्रलय भइसके पश्चात स जल प्रलय भइसके पश्चातको यो पुस्ता हो अनि यो पुस्तक चाहिँ नुहाबाट भएको थियो भनेकन हामी बुझ्छौँ अब राम्रोसँगले तपाईँले ध्यान लगाएर सुन्न सक्नुहुन्छ यो पलिस्टी पनि नुहाको वंश अथवा सन्तानबाट आएको हो अनि इजरायलीहरू पनि नुहाको सन्तानबाट नै आएको हो इजरायलीहरू पनि नुहाको सन्तानबाट नै आयो अनि पलिस्टीहरू पनि नुहाको सन्तानबाट नै आयो अनि त्यसरी हुँदाखेरि अझै हामी स्पष्टको लागि हो भनेदेखिलाई नुहाबाट आएको यो दुईवैवटा सन्तान हो अनि तपाईँहरूलाई थाहा पर्ने कुरा किनभनेदेखिलाई कतिले धेरैचोटि बाइबल अध्ययन गर्नुहुन्छ बाइबललाई पढ्नुहुन्छ अनि नुहाका छोराहरू कतिजना थिए भाउजू तिनजना थियो अनि नुहाको छोराहरू तिनजना थियो सेम हाम अनि यापेत भनिएको छ इङ्ग्लिसमा सेम हाम जापेत भनेर लेखिएको छ यो तिनजना छोराहरू नुहाएको थियो यो तिनजना छोराहरू नुहाको थियो अनि यो चाहिँ जल प्रलय उत्पत्ति छ अध्यायदेखि पछाडिको घटनाहरू हो यहाँ स्पष्ट भएको छ नुहाको तिनजना छोराहरू थियो सेम हाम यापेत अथवा सेम हाम जापेत भनेर लेखेको छ इङ्ग्लिसमा अनि यो तिनजना छोराहरूमा चाहिँ अब हामको सन्तानबाट चाहिँ यो पलिस्थी आयो भनिकन हामी बुझ्छौँ हामले विवाह गरे अनि हामको छोराहरू हामले विवाह गरे अनि त्यस पश्चात चाहिँ उनीहरूमा त्यो छोरा आयो भन्ने कुरोलाई हामी त्यहाँ बुझ्छौँ अनि हामको सन्तानबाट यो पलिस्थीहरू सुरु भयो उत्पत्ति दश अध्यायको छ पदमा तपाईँले पढ्नुभयो भनेदेखिलाई स्पष्ट त्यहाँ लेखिएको हामी पाउँछौँ त्यहाँनिर हामका छोराहरूको बारेमा त्यहाँ लेखिएको छ उत्पत्ति छ अध्यायको पदमा नुहाको छोरा हाम हो अनि सेम हाम यपेत नुहाको छोराहरू थिए अनि हामको सन्तानबाट अब नुहाको नातिहरू चाहिँ हामका छोराहरू चाहिँ को को रहेछ भनेर त्यहाँ इस उत्पत्ति दश अध्यायको छ पदमा स्पष्ट लेखेको हामी त्यहाँ पाउँछौँ अनि त्यहाँ यसो लेखेको छ हामका छोराहरू कुश मिश्र पुत र कनान इङ्ग्लिसमा अबदेखिलाई कुस मिश्राइम पुत एन्ड कनान भनेर लेखेको छ भन्नमा यिनीहरू थिए हामका छोराहरू अनि हामका छोराहरू यिनीहरू थिए अनि आएर चाहिँ अब त्यहाँबाट आएर चाहिँ हामका छोरा कुसका छोरा जो मिश्री थियो यो मिश्रीको छोराहरू यसरी आएको छ उत्पत्ति दश अध्यायको तेह्र अनि चौध पदमा मिश्राको छोराहरू आएको छ लुदी अनामी लहाबी नप्तुही पत्रुसी कुसली भनेर यो पाँच छजना छोराहरू हामको सन्तान आएको छ अनि उत्पत्ति एक अध्यायको चौध पदमा आएर यसरी लेखिएको छ हामकै छोराहरू यिनीहरू पनि पत्रुसी कसुली आएको छ कसुली पत्रुसी अनि कसुली यो पत्रो सिरा कसुलीबाट चाहिँ पलिस्थीहरू आयो भनेर स्पष्ट गरिएको छ तिनीहरूको यो पत्रुसी र कसुली हाम मिश्राको छोराहरूबाट हामको नातिको सन्तानबाट यो पलिस्थीहरू आयो भनेर लेखिएको छ तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ जहाँनिर भनेदेखिलाई उत्पत्ति दस अध्यायको चौध पदमा त्यहाँ भएको छ अनि यो उत्पत्ति छ दिएको पदमा स्पष्ट गरिएको छ पत्रोसी अनि कसुलीबाट पलिस्थिहरू आयो अथवा पलिस्थिहरू निस्के भनेर स्पष्ट गरिएको छ वास्तवमा यो पलिस्थि चाहिँ जनजाति होइन यो पलिस्थि जो छ यो पलिस्थी जाति हामीले भन्छौँ वास्तवमा यो पलिस्थी चाहिँ जात होइन यो चाहिँ एउटा सन्तानबाट आएको अनि वंशबाट आएको चे, चे हो अनि यो पलिस्थीको खासमा जो भनेको छ यसको अर्थ चाहिँ यो रहेछ यस्तो व्यक्तिहरू यो पलिस्थीको अर्थ चाहिँ यो चाहिँ जनजाति अथवा जात होइन पलिस्थी चाहिँ अनि यसको अर्थ चाहिँ यो रहेछ यस्तो खालको व्यक्ति हो जसले चाहिँ कुनै पनि सु नै नगर्ने कुनै पनि वास्तै नगर्ने सोच विचारै नगर्ने अब यस्तो चाहिँ के हो भनेदेखिलाई मूर्ख हो सोच विचारै नगरिकन काम गर्ने सोच विचारै नगरिकन बोल्ने होइन रिस झडङ्गै उठेर झगडा गर्ने यस्तो रहेछ यो पलिस्थी चाहिँ अनि यिनीहरू चाहिँ पलिस्थी चाहिँ यो हो जनजाति होइन अथवा जातमा आउँदैन यो पलिस्थी चाहिँ अनि पलिस्थीको अर्थ चाहिँ त्यो हो के भनेदेखिलाई यस्तो खालको व्यक्ति हो जोहरूले चाहिँ सोच विचारै नगरिकन बोल्ने अनि काम गर्ने भनेर यस्तो इस यसको अर्थ लेखेको हामी पाउँछौँ अनि त्यसरी हुँदाखेरि चाहिँ अब यो पलिस्थीहरू चाहिँ अब सोच विचार नगरिकन झडङ झडङ बोल्ने अनि झडङ झडङ रिसाइहाल्ने रिसाइहाले पश्चात बडाङ बुढुङ झगडा गरिहाल्ने खालको पलिस्थीहरू थिए अनि त्यसरी हुँदाखेरि चाहिँ यस्तोलाई चाहिँ हाम्रो विचार अनि हाम्रो शब्दमा हो भनेदेखिलाई मूर्खा भनिन्छ भनिकन हामी जान्दछौँ चा। यस्तोलाई चाहिँ मूर्खा भनिन्छ अनि आएर यो पलिस्थीहरूको चाहिँ यसरी अनि आएर हामी यहाँ पाउँछौँ अब यो पलिस्थीहरू चाहिँ किन यस्तो खालको मान्छे भयो भनेर बुझ्नको लागि भनेदेखिलाई चाहिँ के भयो भनेदेखिलाई यो पलिस्थीहरू चाहिँ किन यस्तो भयो मूर्खा खालको भयो भनेदेखिलाई अथवा सबैसँग झगडा गर्ने है रेस गरिहाल्ने ब्राङ बुडुङ बोलिहाल्ने है ब्राङ बुढुङ झगडा परिहाल्ने खालको किन यो पलिस्थीहरू भयो भनेदेखिलाई चाहिँ यो पलिस्थीहरूमा चाहिँ श्राप परेको थियो तपाईँले उत्पत्तिको किताब नौ अध्यायको बिस पददेखि लिएर सत्ताइस पदसम्म हेर्नु पढ्नुभयो अध्ययन गर्नुभयो भनेदेखिलाई स्पष्ट त्यहाँ लेखिएको ले छ यो पलिस्थीहरूमाथि चाहिँ श्राप परेको थियो अनि यो श्राप चाहिँ नुहाको छोरा सेम हाम जापेत जो थियो अनि यो पलिस्थी चाहिँ हामको सन्तानबाट आएको थियो अनि नुहाले हामलाई अनि हामको सन्तानलाई श्राप दिनुभएको थियो भनेकोन त्यहाँ स्पष्ट लेखिएको छ यसको वचन अनि यस सम्बन्ध यस सन्दर्भमा वचनलाई बुझ्नको लागि तपाईँले अघिबाटै सुनिसक्नु भएको हो तपाईँलाई थाहा छ जुन बेला नुहाको नङ्गतालाई या नुहाको नङ्गतालाई हामले देखे अनि हामले देखे पश्चात आफ्नो दाजु साम अनि सेम अनि यपेतला आएर भन्दाखेरि त्यो नङ्ग तलाई ढाकिदिनको लागि त्यहाँनिर एउटा खास्टो अथवा लुगा लगिकन त्यहाँ उडाएको कुराहरू छ अनि त्यो अवस्थामा चाहिँ जब नुहा होसमा आयो नुहा होसमा आइसके पश्चात नुहाले श्राप दिएको छ यो हामको सन्तानमाथि अनि त्यही हामको सन्तानबाट नै यो पलिस्थी आयो भन्ने कुरालाई हामीहरू बुझ्छौँ त्यसैले गर्दाखेरि यो पलिस्थी चाहिँ जन जो छ यिनीहरू चाहिँ श्राप परेको एउटा जनहरू हो अनि श्राप परेका व्यक्तिहरू हो त्यसैले गर्दाखेरि इजरायलीहरूसँग युद्ध गरिरहेको हामी पाउँछौँ अनि त्यो हुँदाखेरि अब अघि मैले भन्दै थिएँ अब यो पलिस्थीको अलिकति इतिहासलाई हामीले सुनिसकेका छौँ भनेदेखिलाई तपाईँले बुझ्नुभयो अनि अर्को हामीले अब हामीले हेरिरहेको थियौँ यो इजरायल जो छ यो इजरायल पनि नुहाको वंशबाट नै आएको थियो भनेकोन अघि मैले भने उत्पत्ति एघार अध्यायको छब्बिस पदमा अध्ययन गऱ्यौँ भनेदेखिलाई स्पष्ट गरिएको छ उत्पत्ति एघार अध्यायको छब्बिस पदमा स्पष्ट गरिएको छ उत्पत्ति एघार अध्यायको छब्बिस पदमा सेमको वंशबाट यो इजरायलीहरू आएको हामी पाउँछौँ धेरै पुस्ताहरू त्यहाँ बितेर आएको छ सेमको छोराहरू भए छोराहरूको पनि छोराहरू भए अनि त्यस पश्चात आएर तेह्र हको जन्म भयो अनि तेह्र हको जन्म भइसके पश्चात आब्रामको जन्म भयो अनि आब्रामदेखि इजहाक आयो अनि इजहाकबाट याकुब आयो भनेर स्पष्ट गरिएको छ अनि याकुबबाट नै इजरायलहरू आएको छ अनि यहाँकोलाई नै इजरायल भनिकन त्यहाँ भनिएको छ उत्पत्ति बत्तिस अध्यायको 28 पदमा उत्पत्ति बत्तिस अध्यायको अठ्ठाइस पदमा याकुबलाई इजरायल भनिकन त्यहाँ भनिएको छ उत्पत्ति बत्तिस अध्यायको अठ्ठाइस पदमा याकुबलाई इजरायल भनिकन भनिएको छ अनि यो एउटा इजरायल जो छ यो पनि एउटा इजरायलीहरू जो छन् यिनीहरू पनि जाति होइन अनि उत्पत्ति बत्तिस अध्यायको अठाइस पदमा याकुबलाई इजरायल भन्यो अनि यो इजरायलको अर्थ चाहिँ परमेश्वरसँग लडन्त गर्ने व्यक्ति भनेर याकुबलाई भनेको थियो तपाईँले यसको अघिको घटना थाहा छ याकुब एउटा स्वर्गदूतसँग कुस्ती खेलेका थिए अनि स्वर्गदूतसँग कुस्ती खेल्दाखेरि त्यो स्वर्गदूतले याकुबलाई जित्न सकेको थिएन जित्न नसक्दाखेरि उज्यालोको समयमा याकुबले आशिष मागेको छ अनि आशिष माग्दाखेरि त्यो परमेश्वरको स्वर्गदूतले याकुबलाई इजरायल भनेको नाउँ परिवर्तन गरिदिएको छ अनि त्यसरी हुँदाखेरि चाहिँ इजरायली पनि जनजाति होइन अनि यो चाहिँ एउटा इजरायल जो याकुबको नाउँ बद्लिएको हो अनि यसको याकुबको अर्थ जो इजरायल नाउँ बद्लियो अनि इजरायलको अर्थ चाहिँ के भनिएको छ भनेदेखिलाई परमेश्वरसँग लडान्त गर्ने व्यक्ति भनेर अर्थ लगाएको छ अनि त्यसरी हुँदाखेरि चाहिँ अब यो इजरायलीहरू चाहिँ आशिष आशिषित जन हो भनेकोन हामी बुझ्छौँ अथवा यो इजरायलीहरू चाहिँ आशिषित जन हो भनेकोन हामी बुझ्छौँ किन यो आशिषित जन भयो भनेदेखिलाई चाहिँ नुहाले सेमको वंशलाई सेमको सन्तानलाई आशिष दिनुभएको थियो प्रस्थान सरी नुहा सरी उत्पत्ति नौ अध्यायको छब्बिस पदमा स्पष्ट गरिएको छ उत्पत्ति नौ अध्यायको छब्बिस पदमा सेमको सन्तानलाई नुहाले आशिष दिनुभयो त्यसरी हुँदा यो इजरायलीहरू एउटा आशिषित जाति बन्न गएको हामी बुझ्छौँ अनि त्यहाँनिर स्पष्ट लेखेको छ यसरी भनिएको छ उत्पत्ति नव अध्यायको छब्बिस पदमा धनियाँ के भनेदेखिलाई सेमको सन्तान अथवा सेमको वंश सेम, सेम, सेम धनियाँका हुन् भनेर त्यहाँ भनिएको छ नुहाले त्यो शब्द अनुसार नुहालाई परमेश नुहाले सेमलाई अनि सेमको सन्तानलाई आशिष दिएको छ अनि अघि मैले भन्दै थिएँ यो पलिस्तीको सन्तान पनि नुहाबाट नै आएको हो अनि इजरायलीहरूको सन्तान पनि नुहाबाट नै आएको हो तर यो सेम सरी हाम अनि सेममा चाहिँ हाममा चाहिँ श्राप परेर श्रापित जन भएर निस्केर आयो श्रापित जनहरूको उत्पन्न भयो अनि इजरायल अथवा सेमको सन्तानबाट चाहिँ आशिषित जनहरू उत्पन्न अथवा फिजेर आएको कुराहरू हामी त्यहाँ पाउँछौँ अनि भन्दाखेरि अब यो यहाँनिर आएर यो इजरायलीहरूको युद्ध अथवा इजरायलहरूको लडाइँ अथवा इजरायलीहरूको महासङ्कष्टको युद्ध यो इजरायलहरूसँग पलिस्टीहरूसँग मात्र भएको थिएन अनि यो एउटा अब नुहाले दिएको हामको सन्तान श्रापित जनहरू थिए अनि यो श्रापित जनहरूसँग आशिष पाएका सेमको सन्तानहरूको युद्ध भइ नै रहेको थियो अनि यो पलिस्टीहरूभन्दा अघि युद्ध अथवा इजरायल इजरायली आशिषित जा आशिषित जनहरूलाई नुहाले आशिष दिएका व्यक्तिहरूसँग यो पलिस्थीहरूसँग लड्न भन्दा अघि पलिस्थीहरूसँग युद्ध गर्नभन्दा अघि यो इजरायलीहरू कहाँ थिए मिश्र देशमा थियो मिश्र देशमा थियो अनि यो इजरायलीहरूलाई मिश्र मिश्रीहरूले पनि सताइरहेको थियो तपाईँलाई थाहा छ है प्रस्थानमा हामीले पढ्यौँ भनेदेखिलाई स्पष्ट हामी पाउँछौँ अनि यो मिश्र चाहिँ अथवा यो मिस्त्री मिर्जाम भनेर इङ्लिसको वाटमा लेखिएको छ अनि यो मिश्र चाहिँ को थियो भनेदेखिलाई हामको नाति अथवा कुसको छोरा मिश्र कुस अनि मिश्र चाहिँ हामका छोराहरू थिए अब यो मिश्र जो थियो यो हामको छोरा हो यो मिश्रले पनि इजरायलीहरूलाई इजिप्ट मिश्र देशमा सतायो अनि यो मिश्राहरूले पनि मिश्र जो छ यो चाहिँ हामको छोरा हो अनि यो मिश्र जो छ यो हाम्रो छोरा हो यो चाहिँ इजिप्टमा बसोबासो गरेको थियो अनि यही हामको सन्तानले नै इजिप्ट मिश्र देशमा पनि इजरायलीहरूलाई सतायो अनि त्यो सतावट देख्दा देख्दा परमेश्वरले ठुलो यो एउटा योजना बनाउनु भयो किनभनेदेखिलाई इजरायलीहरू आशिषित जात जन हो अनि आशिषित जन मात्र नभएर परमेश्वरले अलग गरेको अथवा नुहाले नुहाको आशिष अनुसार नुहाले दिएको शब्दको आशिष अनुसार हो भनेदेखिलाई यो सेमको वंश अनि आब्राम इजाक याकुब याकुबबाट निस्केका इजरायलहरूले चाहिँ परमप्रभु परमेश्वरको सेवा गर्नुपर्ने कर्तव्य थियो अनि प्रस्थान आठ अध्यायको पदमा यसरी लेखिएको छ मिश्रहरूको सतावट इजरायलीहरूमा भयो अनि परमेश्वरको योजना पनि त्यो थियो कि इजरायलीहरू चाहिँ मिश्रको सतावटमा रहनु नराख्ने अथवा मिश्रको दासवत्वमा इजरायलीहरूलाई नराख्ने परमेश्वरको पनि योजना थियो अनि त्यो योजना थियो परमेश्वरको कनान देशमा निकालेर ल्याउने होइन कनान देशमा निकालेर ल्याउने कनान देश जो थियो दूत अनि मह बग्ने देश आशिषित देश भनिकन हामी त्यहाँ बुझ्छौँ अनि कनान देशमा इजरायलीहरूलाई निकालेर ल्याउने परमेश्वरको योजना थियो अनि त्यसरी हुँदाखेरि प्रस्थान आठ अध्यायको एक पदमा स्पष्ट गरिएको छ मोसालाई परमेश्वरले भन्नुभयो परमेश्वर मोसासँग बोल्नुभयो मिश्रहरू कहाँ अथवा फेरुन कहाँ गएर भन् इजरायलीहरूलाई अब मिश्र देशबाट निकालेर लाने खालि तिन दिनको लागि मात्र कनान देशमा लाने भन्ने कुराहरू पनि त्यहाँ वर्णन गरिएको छ अब मिश्रबाट कनानमा ल्याउनको लागि परमेश्वरकै महान योजना थियो तर कनानमा ल्याउनु चाहिँ खास ठुलो योजना चाहिँ इजरायलीहरूले सेवा गर्नुपर्ने थियो परमेश्वरको अथवा परमप्रभुलाई महिमा दिनु प महिमा दिनुपर्ने थियो अनि परमेश्वर परमप्रभुको आराधना गर्नुपर्ने इजरायलीहरूको कर्तव्य थियो त्यसैले गर्दाखेरि कनानमा ल्याउने परमेश्वरको महान योजना थियो इजरायलीहरूलाई ताकि कनानमा ल्याइसके पश्चात कसैको दासवतामा नरहेर कसैको थिचोमिचोमा नरहेर कसैको दबावमा नरहेर है कसैको अत्याचारमा नपरेर स्वतन्त्रताले निर्बन्धले इजरायलीहरूले कनानमा आएर मेरो सेवा अनि मलाई महिमा देओस् अनि मेरो आराधना गरोस् भन्ने परमेश्वरको योजना थियो तर के भयो भनेदेखिलाई त्यो योजना इजरायलीहरूले बुझ्दा बुझ्दै पनि बुझ्दा बुझ्दै पनि कानमा आइपुगे यौसु प्रसाद कनानमा आइपुगे अनि कनानमा आएर कनानीहरूसँग लडाइँ भयो कनानी को थियो भनेदेखिलाई अघि हामीले सुनेका छौँ हामको छोरा कनानी थियो अनि त्यो कनानसँग युद्ध गरेँ अनि जितेँ अनि कनानमा बसोबासो गर्दै त्यो इजरायलीहरू रहे तर पुस्ताहरू बित्दै गयो अनि पुस्ताहरू बिते पश्चात त्यो इजरायलीहरूले परमेश्वरलाई सेवा गर्न अनि परमेश्वरलाई महिमा दिन परमेश्वरलाई आराधना गर्न उनीहरूले बिर्सिसके किनभनेदेखिलाई उनीहरूलाई नेतृत्व गर्ने उनीहरूलाई उनी अगुवा गर्ने उनीहरूलाई रे रेखदेख गर्ने परमेश्वरको सेवामा नेतृत्व गर्ने परमेश्वरको महिमामा उचाल्ने अनि आराधनामा डोर्याउने इजरायलीहरू बिचमा कुनै पनि व्यक्ति नै भएन व्यक्ति भए तापनि त्यो व्यक्तिहरूले के गर्न लाग्यो भनेदेखिलाई परमप्रभुले दिनुभएको आज्ञालाई उल्लङ्घन गरिकन परमप्रभुको दृष्टिमा जति खराब कुराहरू थियो त्यो कुराहरू गर्न थाले अनि त्यो कुराहरू गर्न लाग्दाखेरि चाहिँ परमप्रभुले परमेश्वरले त्यो इजरायलीहरूलाई फेरि पनि त्यही दुश्मन त्यही शत्रु त्यही श्राप परेको व्यक्ति अथवा श्राप परेको जाति पलिस्थीहरूसँग नै लडाइँ गर्न लगायो अनि पलिस्थीहरूसँग नै युद्ध गर्न पर्यो इजरायलीहरूले अनि उत् प्रस्थान एक पदमा स्पष्ट गरिएको छ <laughs> इजरायलीहरूलाई कानान देशमा ल्याउनु योजना परमेश्वरको थियो कानान देशमा आइपुगे पश्चात परमेश्वरको सेवा गर्नलाई परमेश्वरलाई महिमा दिनलाई अनि परमेश्वरलाई आराधना गर्नलाई मिश्र देशबाट छुट्याएर ल्याउने परमेश्वरको ठुलो योजना थियो त्यो योजना बुझ्दा बुझ्दै पनि इजरायलीहरूले सुनेर बुझेर पनि के गर्यो भनेदेखिलाई परमेश्वरको दृष्टिमा जो खराब थियो जो गल्ती छ भनेर उनीहरूले बुझ्दा बुझ्दै पनि त्यो कुराहरू गर्न थाले अनि त्यो कुराहरू गर्न लागे त्यस पश्चात् त्यो इजरायलीहरूलाई आफ्नो शत्रुहरूले सतायो अनि त्यो पलिस्थीहरूसँग सङ्घर्ष पर्यो अनि त्यो पलिस्थीहरूसँग लड्नु पर्यो अनि त्यो पलिस्थीहरूसँग अहिलेसम्म युद्ध भइ नै आइरहेको छ अनि यो श्रापित सन्तानसँग आशिषित जा जनहरूको युद्ध अहिलेसम्म भएनै आइरहेको छ यो आशिषित इजरायलीहरूले श्राप परेको जनहरूसँग लडाइँ गरि नै राख्नु परेको छ यो लडाइँ किन इजरायलीले गरिराख्नु पऱ्यो भनेदेखिलाई इजरायलीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेकोले गर्दाखेरि आशिष जनमाथि सतौट भइ नै रहेको छ होइन सतहट भइ नै रहेको छ परमेश्वरको उद्देश्य थियो कनानमा आइपुगे पश्चात परमेश्वरको सेवा गर्नुपर्ने अनि महिमा दिन पर्ने अनि आराधना गर्नुपर्ने परमेश्वरको महान योजना थियो त्यो योजना इजरायलीहरूले थाहा हुँदा हुँदै पनि बुझ्दा बुझ्दै पनि जान्दा जान्दै पनि आज्ञालाई उल्लङ उल्लङ्घन गरे परमेश्वरको दृष्टिमा उनीहरूले खराब कामहरू गरे त्यसरी हुँदा इजरायलीहरूलाई पछिो गराउनको लागि इजरायलहरूलाई प्रस्ताव गराउनको लागि इजरायलीहरूको मन बद्लाउनको लागि शत्रु जो शत्रु श्रापको श्रापित जनहरूसँग हातमा सुम्पिदिए अनि त्यो युद्ध अहिलेसम्म नै भएर आइरहेको हामी पाउँछौँ अनि अब परमेश्वरको ठुलो योजना मिश्रा देशबाट त्यो श्राप परेको ठाउँबाट आशिषको ठाउँमा लाने ठुलो योजना थियो अनि आशिषको ठाउँमा इजरायलीहरूलाई लगे पश्चात इजरायलीहरूले गर्नुपर्ने खालि तिनवटा काम मात्र थियो परमेश्वरको सेवा गर्नु पनि परमेश्वरलाई महिमा दिनुपर्ने अनि परमेश्वरलाई आराधना गर्नु पनि यो तिनवटा मात्र काम थियो इजरायलीहरूको कनान देशमा आइपुगेर तर कनान देशमा आइपुग्ने पश्चात इजरायलीहरूले सबै भुले अनि सबै भुले पश्चात यिनीहरू के भए फेरि पनि श्रापको श्रापित जनहरूसँग उनीहरूको हातमा सोम पिनु पऱ्यो उनीहरूसँग युद्ध गर्नु पर्यो अनि यो आशिषित जनहरू अहिलेसम्म शान्तिमा छैन अहिलेसम्म अशान्तिमा नै उनीहरू रहिरहेको छ अनि यो पीडा जो छ हाम्रो युगमा मात्र प्यालिस्टेन र इजरायलको युद्ध हुँदैन यो युद्ध चाहिँ श्राप परेकोले गर्दाखेरि अर्को पुस्तामा पनि अनि अर्को पुस्तामा पनि भइ नै रहन्छ किनभनेदेखिलाई यो चाहिँ उनीहरूमाथि परेको श्राप हो अनि त्यसैले गर्दाखेरि परमेश्वरको जुन योजना थियो त्यो योजनालाई उनीहरूले बुझेर पनि उनीहरूले आज्ञालाई उल्लङ उल्लङ्घन गरे अनि जसरी परमेश्वरले इजरायलीहरूलाई कनानमा ल्याउनको लागि महान योजना बनाएका थिए परमेश्वरको सेवा अनि महिमा गर्नको लागि अनि उहाँलाई आराधना गर्नको लागि तपाईँहरूले अनि मैले अनि हामीले हाम्रो जीवन अनि हाम्रो परिवारको सम्बन्धमा केही कुरा सोचेका छौँ हामी किन क्रिस्चियन भयौँ अथवा प्रभुले हामीले किन ग्रहण गऱ्यौँ प्रभुले हामीले किन विश्वास गऱ्यौँ हामी सोच्छौँ तपाईँले सोच्नुहुन्छ होइन मेरो बिमारको कारणले गर्दा मैले प्रभुलाई ग्रहण गरेको मेरो परिवारमा अशान्ति भएकोले गर्दाखेरि मैले यीशुलाई ग्रहण गरेको हो म बिमार भएकोले गर्दाखेरि म क्रिस्चियन भएको हो भन्ने कुरा मात्र हामीले बुझिरहेको छौँ होइन त्यही हो हामी बिमार भयौँ क्रिस्चियन भयौँ होइन बिमार भयो प्रार्थना गऱ्यौँ चङ्गाई भयो अनि प्रभुलाई विश्वास गऱ्यौँ यो छ यो चाहिँ एउटा मध्यम मात्र हो हाम्रो सृष्टिकर्ता परमेश्वरलाई चिन्नको लागि अनि त्यो चाहिँ एउटा मध्यम हो हामीले हाम्रो बिमारबाट हामीले हाम्रो दुःखबाट हामीले हाम्रो परिस्थितिबाट हामीले सृष्टि गर्ने परमेश्वरलाई पायौँ अनि त्यो चाहिँ एउटा मध्यम हो तर परमेश्वरको महान योजना चाहिँ हाम्रो जीवनमा के छ भनेदेखिलाई चङ्घाई भइसके पश्चात छुटकारा भइसके पश्चात आशिष जन भइसके पश्चात हाम्रो काम अनि हाम्रो कर्तव्य चाहिँ परमेश्वरको सेवा गर्नु अनि परमेश्वरलाई महिमा दिनु अनि परमेश्वरलाई आराधना गर्नु चाहिँ हाम्रो ठुलो कर्तव्य हो जब हामी क्रिस्चियन हुन्छौँ अनि क्रिस्चियन भइसके पश्चात विश्वासमा अलिकति कमजोर भएकोले गर्दाखेरि कसैले के भन्छ भनेदेखिलाई ए क्रिस्चियनमा लागे पनि त्यतिकै रहेछ हौ जस्तोको तस्तै भन्ने कुराहरू पनि हुन्छ होइन पहिला जस्तो थिए त्यस्तै रहेछ हौ भन्ने कुरा पनि हुन्छ है क्रिस्चियनमा न नलाग्दा पनि त्यस्तै थियो लागेर पनि यस त्यस्तै छ प्रभुलाई विश्वास गर्दा पनि त्यस्तै नै छ नगर्दा पनि त्यस्तै नै थियो भनेर कहिलेकाहीँ हामी सोच्छौँ नि होइन यो सोचाइ चाहिँ हामीमा किन हुन्छ भनेदेखिलाई चाहिँ हामीमा किन आउँछ भनेदेखिलाई चाहिँ तपाईँ अनि मलाई परम प्रभुले परमेश्वरले किन चुन्नुभयो अथवा किन बोलाउनु भयो भन्ने कुरोलाई हामीले बुझ्न नसक्दाखेरि चाहिँ त्यो सोचाइ हामीमा आउँदो रहेछ अनि त्यो सोचाइ हामीमा आउँदो रहेछ अनि जब हामी वचनबाट प्रार्थनाबाट परिपक्वता हामी हुँदैनौँ परमेश्वरले किन हामीलाई बोलाउनु भयो किन हामीलाई चुन्नु भयो म सुब्बा परिवारबाट तपाईँहरू आफ्नो आफ्नो जाति परिवारबाट परमेश्वरले किन भयो भन्ने कुरोलाई हामीले नबुझ्दाखेरि चाहिँ म बित्ठमा क्रिस्चियन भएछु क्या भन्ने पनि हुन्छ कहिलेकाहीँ होइन हट मैले प्रभुलाई विश्वास बिर्थामा गरेछु भन्ने पनि हुन्छ किनभने कसैबाट भनाइ आउँछ कसैबाट खेद आउँछ कसैबाट निन्दा आउँछ कसैबाट बहसका कुराहरू आउँछ कसैबाट तितो कुराहरू आउँछ प्रभुलाई ग्रहण गरे पश्चात प्रभुलाई विश्वास गरे पश्चात तर त्यो कुरोलाई चाहिँ सामना गरेर अथवा त्यो कुरोलाई चाहिँ सामना गरेर जब हामी रहन्छौँ प्रभुले किन चुन्नुभयो भन्ने कुरोलाई बुझ्छौँ भनेदेखिलाई प्रभुले हामीले कहिले पनि त्याग्न अनि कहिले पनि छोड्न सक्दैनौँ अनि प्रभुलाई विश्वास गरे पश्चात हाम्रो जीवनमा तपाईँहरूको जीवनमा जस्तो भनाइ आउँछ जस्तो खेद आउँछ जस्तो पीडा आउँछ विभिन्न व्यक्तिहरूबाट त्यो चाहिँ एउटा श्रापको कुराहरू हो त्यो कुराहरूले चाहिँ परमेश्वरबाट हामीलाई अलग गराउन खोज्छ है प्रभुलाई विश्वास गरेर पनि त्यस्तै हुँदो रहेछ क्या हौ भन्ने त अब हामीले सम्झेको हामीले भन्दा तपाईँहरू जम्मै आउँछ म अनि हाम्रो बाउ आमा हामीले पनि त्यतिखेर बात गर्थ्यौँ एक समयमा झनै हामी पनि के भनेदेखिलाई क्रिस्चियनबाट झनै निस्किएको होइन क्रिस्चियनबाट निस्किने भने म यहाँ कहाँ हुन्थेँ अहिले होइन त्यो कुरो चाहिँ नाइन्टिन एट्टी फोरमा क्रिस्चियनबाट हामी झनै निस्किएको हो किनभनेदेखिलाई प्रभुलाई पाएकोहरू थिएन त्यति छिमेकीहरूबाट सताउने है घरमा आएर चियाहरू नखाइदिने विभिन्न बहसका कुराहरू हुन्थ्यो अनि त्यो कष्ट त्यो पीडाको कुरालाई सहन गर्न नसक्दाखेरि चाहिँ नाइन्टिन एट्टी फोरमा एट प्रभुलाई विश्वास गरेर पनि नहुँदो रहेछ भन्ने कुराहरू सोचाइमा गएको थियो तर पनि नहुँदैन यस्तो कुराहरू भन्ने आइपुग्दाखेरि चाहिँ हामी विश्वासमा स्थिर भएर रह्यौँ अनि त्यो कुरो चाहिँ किन हुँदो रहेछ भन्ने कुरालाई मैले अनुभव गर्दाखेरि चाहिँ मलाई चाहिँ किन प्रभुले बोलाउनु भयो मलाई चाहिँ किन प्रभुले चुन्नुभयो आय, है म बिमार थिएँ अथवा मेरो परिवार बिमार थियो मेरो घरना दुःखमा थियो त्यो अवस्थाबाट हामीले प्रभुलाई पायौँ त्यो चाहिँ एउटा मध्यम हो तर पनि अरू पनि छ नि त अहिलेसम्म बिमार भएको अहिलेसम्म दुःखमा पाएको अहिलेसम्म रोग कष्टले पीडित पाएको उनीहरू किन प्रभुलाई पाउनै पाउँदैन प्रार्थना गर्नु लाउँछ प्रार्थना गर्छ विश्वास ग्रहण गर्नै सक्दैन उनीहरू चाहिँ उनीहरूलाई चुन्ने समय अथवा उनीहरूलाई त्यो वंशबाट त्यो सन्तानबाट त्यो जनबाट निकालेर अलग गराउने उनीहरूको लागि समय आइपुगेकै छैन अनि जब समय आइपुग्छ त्यो समयमा उनीहरूलाई पनि जब परमेश्वरले निकाल्नुहुन्छ अनि त्यो व्यक्ति त्यो परिवार पनि परमेश्वरको सेवा गर्ने अनि परमेश्वरलाई महिमा दिने अनि परमप्रभुलाई आराधना गर्ने छोरा या छोरी बन्न सक्छ अनि अन्तमा आएर म के भन्छु भनेदेखिलाई हामी चाहिँ अब आशिषित जनहरू हौ अथवा नुहाको वंशबाट नै यता आएर हामी चाहिँ आशिषको लागि अलग गरिएका छोराछोरीहरू हौ हो हामी इजरायल होइनौँ अथवा हामी यहुदी पनि होइनौँ अथवा हामी कनानी पनि होइनौँ हामी विभिन्न प्रकारको गाउँ विभिन्न प्रकारको हाम्रो टाइटल अनुसार चले अनुसारको हामी जनजातिहरू हौँ तर पनि विभिन्न जनजातिले पनि जनजातिलाई पनि परमेश्वरले चुन्नुभयो परमेश्वरले निकालेर ल्याउनु भयो अब हामीलाई निकालेको ठाउँ कस्तो थियो तपाईँलाई थाहा छ मिश्राममा जस्तै थियो एउटा श्राप परेको ठाउँ थियो जो श्राप परेको ठाउँमा चाहिँ दुःखै दुःख बिमारले ग्रस्त अशान्ति पिर अनि फिक्री यस्तो कुराहरूले भरेको ठाउँमा हामी थियौँ अनि यस्तो ठाउँबाट परमप्रभुले चुन्नुभयो अनि परमेश्वरले निकाल्नुभयो अनि हामीले हाम्रो महत्त्वलाई चाहिँ बुझ्नुपर्ने रहेछ परमेश्वरले किन मलाई अनि मेरो परिवारलाई तपाईँलाई अनि तपाईँको परिवारलाई त्यो श्रापित ठाउँबाट निकालेर आशिषको जन बनाउनु भएको छ त्यो आशिषको जन हामी भइसकेका छौँ अनि हाम्रो ठुलो काम चाहिँ के हो भनेदेखिलाई परमेश्वरलाई सेवा गर्ने अनि परमप्रभुलाई महिमा दिने परमेश्वरलाई आराधना गर्ने हाम्रो काम हो अनि म यो दुई हजार तेइसको बाह्रौँ महिनाको प्रथम हप्ताको पहिलो दिन यो चुनौती दिन चाहन्छु यो साल अब बित्न लागेको छ अनि यो साल अघि सायद नोभेम्बर महिनाको अन्तिम हप्ताको पहिलो दिन आइतबारसम्म पनि तपाईँ हामीले परमप्रभु या परमेश्वरको सेवा गर्न सकेनौँ भनेदेखिलाई महिमा दिन सकेनौँ भनेदेखिलाई अनि आराधना गर्न सकेनौँ भनेदेखिलाई अब त्यस्तै अवस्थामा हामी रहिरहने कि अब म सेवा गर्छु परमेश्वरलाई महिमा दिन्छु परमप्रभुको प्रभुको आत्मासँग म आराधना गर्छु भनेर मनलाई फिराइकन जीवन जिउने हो यो चुनौती तपाईँहरूसँग म छोड्दैछु तपाईँहरूको हातमा छ हामी छोटो प्रार्थना गरौँ यो समयमा सृष्टिकर्ता परमेश्वर तपाईँले हामीलाई चुन्नुभयो ताकि हामी श्रापको ठाउँबाट तपाईँले अलग गरेर निकाल्नुभयो हामी एउटा आशिष आशिषजनहरू बनेका छौँ अनि आशिष जन भइसके पश्चात हाम्रो कर्तव्य सृष्टिकर्ता परमेश्वर तपाईँलाई सेवा गर्नुपर्ने तपाईँलाई महिमा दिनुपर्ने अनि तपाईँलाई आराधना दिनुपर्ने हाम्रो काम हो हुन सके विगत यो सालको बितेको महिनामा बितेको दिनमा बितेको समयमा हाम्रो जीवन हाम्रो परिवारबाट प्रभु तपाईँको सेवा प्रभु तपाईँको महिमा प्रभु तपाईँसँगको आराधना हुन सकेन भने अब रहेको कम्ती समयदेखि उता हामीले तपाईँको सेवा तपाईँको महिमा तपाईँलाई आराधना गर्ने जीवन दिनुहोस् अनि मन दिनुहोस् अनि समशक्ति खोलिदिनु हवस् सबै कुरो प्रभु तपाईँको हातमा नै समर्पण गर्दै तपाईँको छोराछोरी सबैले पलिस्थी अनि इजरायलको सन्तानको बारेमा स्पष्ट जान्न पाएको छ प्रभु तपाईँलाई धन्यवाद यो जन्मति आशिष माग्छु अनि सहायता गर्नुहोस् जसरी उहाँहरूले आफ्नो प्रतिज्ञा गर्छन् तपाईँसँग सेवा गर्ने तपाईँलाई महिमा दिने तपाईँसँग आराधना गर्ने जो प्रतिज्ञाहरू गर्छन् ती प्रतिज्ञालाई पुरा गर्नको लागि पवित्र आत्मा सहायता गर्न हावास परमेश्वर तपाईँको शक्ति सामर्थ्यले भर्न हावास् विजय हुनको लागि सहायता अनि आशिष माग्छु ख्रिस्टियसको नाउँमा आमेन